नमस्ते आदरणीय दर्शकवृन्द, जीवनमा मानिसले सफलता त्यति सजिलै प्राप्त भने गर्दैनन्। जब तपाईसँग डेडिकेसन एन्ड हार्डवर्क निरन्तर रहन्छ, त्यसले फलस्वरूप चाँडै नभनौ तर पक्कै एक दिन त्यसले मिठो फल दिनेछ। एउटा मध्यम वर्गीय परिवारमा जन्मेर जन्मदाखेरि बाट नै आफ्नो बोली नै भगभगाउने, सटरिङ हुने, स्ट्यामरिङ हुने, पढाइमा पनि सी ग्रेड प्राप्त गर्ने, पछि भविष्यमा गएर विश्वकै राजनीतिलाई परिवर्तन गर्न सक्छ भन्दा तपाईँहरूलाई आश्चर्य लाग्ला। आजको बसाइमा 2020 अमेरिकन प्रेसिडेन्सियल इतिहासको व्यक्तित्व, जो जनवरी 2021 46 राष्ट्रपति जो बाइडेनको मार्मिक इन्सपायरिङ जीवन लिएर आइसकेको छु, जीपी राई, साथमा ल्याथोस राज। अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु। आउनुहोस् जो बाइडेनलाई हामी विस्तारमा निहाल्ने कोसिस गरौँ, उहाँको जीवनीलाई हेर्ने कोसिस गरौँ। जो बाइडेन अर्थात् जोसेफ रोबिनेट बाइडेन जुनियर संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनियाको स्क्रान्टन शहरमा 20 नोभेम्बर 1942 जन्मेका हुन्। उनको बुवाको नाम जोसेफ रोबिनेट बाइडेन सिनियर र आमा जिन, जसलाई क्याथरिन पनि भनिन्छ, उनको कोखबाट उनी जन्मिन पुगे। उनको बुवा एक ओयल व्यापारी थिए। उनी ओयल व्यापारबाट राम्रै मुनाफा र आफ्नो परिवारलाई राम्रै गुजारा गरिरहेका थिए। उनको बुवा इङ्ग्लिस, फ्रेन्च र आइरिस डिसेन्ट्रीमा पर्थे भने उनको आमा आइरिस डिसेन्सी हुन्। तर जब जोसेफ या जो बाइडेनको जन्म भयो, त्यति बेला स्क्रान्टन स्पेसियली पेन्सिल्भेनियामा आर्थिक मन्दी आयो। त्यही दिनबाट उनको ओयल व्यापार पनि समाप्त भयो। र जो परिवारको क्याथोलिक परिवारको पहिलो सन्तान थियो भने उनका दुई भाइ र एक बहिनी थिए। र जोको बुवाले चारैतिर आफ्नो काम खोज्न लागे तर काम भने पाएनन्। र त्यही कारण उनीहरू स्क्रान्टनबाट डेलावर उनीहरू माइग्रेट भए, डेलावरको क्लेमन्ट सहरमा। र आफ्नो आर्थिक स्थिति दयनीय भएको कारणले जो बाइडेन उनका स्पाउसहरूलाई, उनका भाइहरू र बहिनीलाई चाहिँ ग्रैन्ड प्यारेन्ट्सकोमा पनि लगेर राख्न परे। केही समयपछि फिल्मिङटन डेलावेयरमा उनीहरू बसाइसरे। त्यति जेल चाहिँ उनका बुवाले एउटा राम्रो कार सेलर्सको काम प्राप्त गरे भने क्लेमन्ट सहरमा रहँदा चाहिँ उनीहरू केवल 3 कोठामा बस्ने गर्थे, जसमा एउटै कोठा 3 दाजुभाइ र अङ्कलसँग सेयर गर्नु पर्थ्यो। र उनले आफ्नो पढाइ भने आर्कमिर एकाडेमी सुरु गरे। र उनी जुनियर र सिनियर हाई स्कुल छँदा उनले चाहिँ रग्बी र बेसबलका राम्रो खेलाडी थिए, तर पढाइमा भने उनी पटक्कै राम्रो थिएन। उनी सानैदेखि उनीमा लिडरको एबिलिटी थियो, तर पढाइमा उनको एबिलिटी थिएन भने जुनियर हाई स्कुल र सिनियर हाई स्कुलको समय उनी क्लासको प्रेजिडेन्ट पनि हुने गर्थे। तर उनका विभिन्न पढाइ सम्बन्धी डिमेरिज भएको हुनाले स्कुल एडमिनिस्ट्रेसनले त्यसबाट पनि उनलाई खारिज गराउँथे। अब भन्नुहोस्, यस्तो पढाइमा कमजोर व्यक्तित्व केवल पढाइमा, तर आगामी भविष्यमा विश्वकै शक्तिशाली राष्ट्र अमेरिकाको राष्ट्रपति सम्मको यात्रा आजको बसाइमा पस्किरहेको छु। त्यति मात्र नभएर उनी बोल्दा पनि भगभगाउने गर्थे, एउटै शब्दलाई रिपिटेसन गर्थे, जसको कारण उनका साथीहरू उनलाई जिस्क्याउने गर्थे र बाई बाई भनेर जिस्क्याउने गर्थे। र उनलाई चाहिँ अन्य ठुल्ठुला लिडर्सहरूले दिएको स्पिचहरू हेर्न मन पराएन र आफू पनि त्यस्तै स्पिच दिन पाऊ भनी उनमा इच्छा थियो। तर उनको बोलीको कारण उनलाई गाह्रो भयो र योबाट छुटकारा पाउनलाई उनले घन्टौँसम्म ऐनाको अगाडि स्पिच दिने प्रयास गर्थे भने, उनको बोलीलाई ठिक पार्नको लागि मुखमा सानसाना ढुङ्गाको टुक्रा राखेर पनि उनले स्पिच दिने गर्थे। यसै क्रममा 1961 उनले हाई स्कुल पुरा गरे र जब उनी 20 वर्षको उमेरमा आइपुगे, उनको बोली अहिलेसम्म ठिक भइसकेको थियो भने उनले डेलावेयर युनिभर्सिटीमा मेजर पोलिटिक्स र हिस्ट्री विषय लिएर चाहिँ 1965 उनको पढाइ पुरा गरे। त्यसपछि उनले सिराकस युनिभर्सिटीमा लको अध्ययन गरे। त्यसै क्रममा उनले उनको पहिलो वाइफ निली हन्टरलाई भेट्न पुगे र उनीहरू डेटिङ जाने क्रममा रेस्टुरेन्टको बिल तिर्ने पैसा पनि उनीसँग हुन्थेन र निली हन्टरले नै टेबलमा $20 राखेको प्रसङ्ग पनि छ। त्यतिकैमा निली हन्टरको आमासँग पनि उनको भेट भयो र तिमी के गर्छौ भनेर निली हन्टरको आमाले सोद्धाखेरि म अमेरिकाको राष्ट्रपति हुन्छु भनेर भनेको प्रसङ्गहरू पनि मर्मस्पर्शी छ। निली हन्टर एक शिक्षिका थिइन् र उनीहरूले सिराकस युनिभर्सिटीको पढ्ने क्रममा नै 1966 विवाह गरे र 3 बच्चाको जिम्मेवारी पनि लिनु पर्यो। र 1968 भने उनले सिराकस युनिभर्सिटीबाट ल पुरा गरे र उनको पहिलो छोरा
बिउ बाइडन, दोस्रो छोरा रबर्ट बाइडन भने छोरी नाओमी क्रिस्टिना अर्थात् एमी भनेर मायाले बोलाउँथे। र यतिकैमा उनी जागिरको सिलसिलामा एउटा क्लकको काम उनले सुरु गरे एउटा ल फर्ममा। हुँदै गर्दा पछि गएर उनी चाहिँ न्यू क्यासल काउन्टी डेलावेयरको काउन्सिलर पनि बने। यसबाट उनको कमाई कम हुने गरेको हुनाले प्रपर्टी म्यानेजमेन्ट गरेर पनि उनले परिवारलाई सहयोग पुर्याएका थिए, के आर्थिक उपार्जन गरेको थिए। लबाट कुनै पनि राम्रो आय स्रोत थिएन त्यतिन्जेलसम्म। यसै बिचमा 1970 1970 उनी न्यू क्यासलका काउन्सिलर बने भने उनका केही साथीहरूले उनलाई अब डेलावेयरबाट सिनियरको लागि क्यान्डिडेट बन्न पनि आग्रह गरे। उनीहरू लागे, उनीहरूसँग न पैसा थियो, घर घर जाने, पर्चा बाँड्ने। त्यति बेला डेलावेयरबाट उनीहरूको क्षेत्रबाट यस्तो क्यान्डिडेट थिए जो भेटरान्स पनि थिए र तिन तिनपल्ट सिनियर पनि जितिसकेका थिए। बक्स उनीसँग प्रतिस्पर्धा गर्ने केवल जो बाइडन थिए र कसैले पत्याएको थिएन उनले जित्छ भनेर। अन्तत 50.5% मतले उनी त्यहाँबाट 30 वर्षको कलिलो उमेरमा त्यहाँका सिनेटर बन्न पुगे। वान अफ द 6 यङ्गेस्ट सिनेटर इन द हिस्ट्री अफ युएस। जब निर्वाचन सकियो त्यही ताका डेट पनि तपाईँहरूलाई म जानकारी गराउँ, December 18, 1972, जब निलिया हन्टर छोरा बियो हन्टर र एमीलाई चाहिँ लिएर क्रिसमस सपिङमा गएका थिए, त्यही बेला ट्र्याक्टर ट्रक ट्रेलरले चाहिँ एक्सिडेन्ट गराएर निलिया हन्टर र उनको 11 महिनाको छोरीको डेड स्पट भयो भने दुईजना छोराहरूलाई अस्पतालमा उपचार गरियो। टाउकोमा र खुट्टामा ठुल्ठुला चोटहरू लागेका थिए तर उनीहरू बाँच्न सफल भए र उनकी पहिली श्रीमती निलिया हन्टरको र छोरीको मृत्यु भयो। त्यसपछि उनी धेरै डिभास्टेटेड भए, धेरै दुखित भएर उनले भने अब म यो राजनीति जीवनबाट अवकाश लिनेछु र मेरो छोराहरूलाई हेर्नेछु। तर डेमोक्रेट मेजोरिटी लिडर माइक मेन्सफिल्डले यसो नगर्न आग्रह गरे र उनी सिनेटरमा काम गरे। तर वासिङटन र डेलावेयर उनी दैनिक जाने आउने गर्थे। 90 मिनट्सको एएम ट्र्याक ट्रेनमा चढेर उनी अफिस जाने र घरको बालबच्चालाई हेर्ने गर्थे। र 1975 उनको दोस्रो श्रीमती जिल ज्याकबसँग भेट गरायो आफ्नो भाइले। उनीहरू ब्लाइन्ड डेटमा गए र 1977 उनीहरूले विवाह गरे। जिल अमेरिकन एडुकेटर हुन्, उनी पनि टिचर हुन् र अहिलेसम्मको सफलताको श्रेय जो बाइडनले जिल ज्याकबलाई दिने गर्छन्। र उनीहरूबाट एउटा छोरी भए आसले, जो आज उनी सोसियल वर्कर हुन्, एक फिलान्थ्रोपिस्ट हुन्, उनी एक्टिभिस्ट हुन् भने उनी फेसन डिजाइनर हुन्। र उनले जो बाइडेनका पहिलो श्रीमतीको छोराहरूलाई कहिले पनि सौतेनी आमाको व्यवहार गरेन। उनीहरूले आफ्नै छोरा आफ्नै मम्मी हुने कोसिस गरेर केवल एउटा छोरी र दुईटा छोराका आमा भनेर अघि बढिन्। 1973 2009 36 वर्षको सिनेटर यात्रा उनले पुरा गरे। उनको मूल मुद्दा नै पब्लिक हेल्थ एडुकेसन र वेलफेयर अफ पब्लिक हुने गर्थ्यो। र उनको कार्यकालमा तमाम बिलहरू पास गरे जसमा आर्म्स कन्ट्रोल एक्ट, अमेरिकामा यो आर्म्सको कारण धेरै मान्छेहरूको वर्षौँ वर्ष मृत्यु हुने गर्छन्, एक्जिक्युसन हुने गर्छन्, यसमा उनको अहम भूमिका रह्यो भने भोइलेसन अगेन्स्ट हुमन एक्ट जस्तो कामहरू उनले पुरा गरे। यसै क्रममा उनी सिनियर जुडिसरी कमिटीको चाहिँ चेयरम्यानसम्म रहे, किनकि उनीसँग लको ज्ञान पुरा थियो, उनले ललाई चाहिँ राम्रोसँग बुझेका थिए। भने सिनेट जो बाइडनले जम्मा जम्मी डेलिभरबाट 6 पटक चुनाव जितेर सिनेटर बने भने सिनेट फरेन रिलेसन कमिटीको चेयरम्यान समेत रहे। र उनी जतिको फरेन रिलेसनमा डिप्लोमेट सायद अमेरिकन हिस्ट्रीमा छैन। उनी वान अफ द 18 लङ सर्भिङ सिनेटर इन द युएस हिस्ट्री। अर्को कुरा पनि भनौँ, विश्वको इतिहासमा सबैभन्दा ओल्डेस्ट प्रेसिडेन्ट, 78 इयर्समा प्रेसिडेन्सियल इलेक्सनबाट एलेक्ट हुने प्रेसिडेन्ट पनि जो बाइडन हुन्। उनले गल्फ वार अपोज गरेका थिए, गल्फ वारलाई उनी रुचाउँदैन थिए। इराकको केसमा युएस सेनाहरू थप गर्ने रणनीतिको पनि उनी खिलाफमा थिए। र 2009 जब ब्याराक ओबामाको प्रेसिडेन्सीमा उनी भाइस प्रेसिडेन्ट बने, उनले सिनेटरबाट रिजाइन गरे र दुई कार्यकालसम्म 2009-2017 उनी भाइस प्रेसिडेन्टको भूमिका निर्वाह गरे। भने विभिन्न एक्टहरू पास गरे, 2010 ट्याक्स रिलिफ एक्ट उनीहरूले पास गरे जसले गर्दा आज ट्याक्स पेयरहरूलाई धेरै फाइदा पुगिरहेको छ। भने 2009 जब ब्याराक ओबामाले अफिस सम्हालेका त्यति बेला अमेरिकामा ग्रेट रिसेसन थियो, अर्थात् आर्थिक मन्दी चलेको थियो। त्यस्तोबाट मुक्त गर्दै चुनौतीपूर्ण उनीहरूले अमेरिकालाई अघि बढाएका थिए। भने जो बाइडनको सिनियरको लामो योगदान र उनले गरेका कामहरूको उच्च मूल्याङ्कन गर्दै ब्याराक ओबामाले 2017 प्रेसिडेन्सियल मेडल अफ फ्रिडम विथ डिस्टिङसन जस्तो अतुलनीय योगदानको निम्ति यो अवार्ड प्रदान गरे। उनले इन्टरनेसनल र नेसनल लेभलमा विभिन्न अवार्ड्सहरू उनले जितेका छन्।
किनकि जो बाइडन यसका लायक छन्। जो बाइडनलाई आइसक्रिम भनेपछि अति मनपर्छ र भनिन्छ 2020 प्रेसिडेन्सियल इलेक्सन रनमा उनले $10,000 उनले आइसक्रिममै स्पेन्ड गरेका थिए र बराक ओबामा र जो बाइडनको रिलेसन यति राम्रो एक अर्कालाई तारिफ गरेको विशेष पाइन्छ। बराक ओबामा कुल पर्सनालिटी हो भने जो बाइडन वार्म पर्सनालिटी। र उनका अर्को दुःखद घटना रह्यो बिउ बाइडन जो उनको जेठा छोरा डेलावेयरबाट 44th एटर्नी जेनरलसम्म रहे। उनी नेसनल स्कुल गार्ड डेलावेयरका चाहिँ नि मेजर पनि थिए। उनको ब्रेन क्यान्सरको कारणले 2015 उनको मृत्यु भयो र उनको छोरा रोबर्ट हन्टर भने एक लयर हुन् भने उनी लविस्ट पनि हुन् र 2020 इलेक्सनमा डेमोक्रेटबाट 306 सिट सहित जो बाइडन सहित कमला हैरिस जो 49th भाइस प्रेसिडेन्टमा चुनिएका छन् भने अमेरिकाको इतिहासमा जो बाइडन 46 राष्ट्रपतिमा निर्वाचन भएका छन्। उनको मूल मुद्दा भने ग्लोबल वार्मिङ पोल्युसन सँगसँगै इकोनोमिक ग्रोथ रहनेछ। जति ग्लोबल वार्मिङमा ध्यान दिनु छ त्यति नै जिडिपी ग्रोस डोमेस्टिक प्रोडक्टलाई पनि अघि बढाउन भन्ने उनको मान्यता छ। उनले भनेका छन् दिस भिक्ट्री फर वी द पिपल। उनले न कालो गोरो देख्नेछ केवल अमेरिका देख्नेछ किनभने उनी पनि एक अमेरिकन हुन् र विश्वका शक्तिशाली राष्ट्रहरूले पनि जो बाइडनलाई हेरिरहेका छन्। यो यात्रा त्यति सजिलो चाहिँ छैन किनकि यत्रो कोभिडको महामारीबाट देश थला परेको छ, विश्व नै ध्वस्त छ, त्यस बजार उठ्नु छ, त्यस बजार जाग्नु छ। र उनले भनेका छन् नाउ इज द टाइम फर हिलिङ हिलिङ अमेरिकन्स। सँगसँगै अन्य विश्वका शक्तिशाली राष्ट्रहरूसँग अमेरिकाको कस्तो सम्बन्ध रहनेछ भनेर पनि चासोको विषय रहेको छ र यस राष्ट्रको एक सिटिजन हुनुको कर्तव्य एउटा निष्ठाको कारण जो बाइडनको कार्यकाल सुखद रहोस् भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। जब उनी कलेजमा थिए डेलावेयर युनिभर्सिटी कलेजमा 688 स्टुडेन्टमा उनको ऱ्याङ्क 506 अर्थात् सी एभरेजबाट उनी चाहिँ पास भएका थिए भने सिराकस युनिभर्सिटीमा 86 स्टुडेन्टमा उनको ऱ्याङ्क 75 थियो। उनको डिटर्मिनेसन उनको निरन्तरता उनको हार्डवर्कको कारण आज अमेरिकाको राष्ट्रपति बनेका छन्। जो बाइडन र कमला हैरिस दुवैलाई पूर्ण कार्य सफलताको कामना गर्दछु र यो पाठ पक्कै हामी सिक्नेछौँ। जन्मिँदा कसरी जन्मे भन्ने कुरो भन्दा पनि जन्मिएर केमा आफ्नो लगाव छ यदि हामी पक्कै हार्डवर्क गर्छौँ डिटरमाइन हुन्छौँ निरन्तर लाग्छौँ भने जीवनमा सफल हुन्छौँ। यही पाठ 46th प्रेसिडेन्ट अफ अमेरिकाका जो बाइडनमा हामीले सिक्न सक्छौँ। आजको बसाइ कस्तो रह्यो? आशा छ तपाईँहरूले मन पराउनु भयो र जो बाइडनको निम्ति शेयर लाइक कमेन्टको म अपेक्षा गर्दछु। इन्सपिरेसनल स्टोरी भनिरहँदा हामीले रियल कुराहरूलाई राख्ने कोसिस गरेका छौँ। यसमा प्रेजेन्टेसनको कुरा आयो, बायोग्राफी कुराहरू कमी कमजोरी भएको खण्डमा कृपया सुझाव र सल्लाहको पनि अपेक्षा गर्दछु। आजको बसाइबाट बिदा लिनुभन्दा अगाडि अबको अर्को इन्सपिरेसनल बायोग्राफी एसियन डिसेन्सी र आजका अमेरिकाको 49th भाइस प्रेसिडेन्ट कमला हैरिसको रोचक र इन्सपायरिङ स्टोरी तपाईँहरूको समक्ष प्रस्तुत गर्नेछौँ भन्दै जीपी राईलाई आजको दिनबाट बिदा दिनुहोस्। नमस्ते।